नमस्ते साथीहरू, स्वागत छ है मेरो ब्लगमा। आज म हाम्रो गाउँको पुरानो मन्दिर जसलाई हाम्रो बौद्धमाई मन्दिर भनेर चिन्ने गरिन्छ त्यहाँ आज घुमाउन गइरहेको छु। यो भयो हाम्रो पुरानो मन्दिर है, जुन बौद्धमाई मन्दिर भनेर चिनिन्छ, खसीहरूले चराइन्छ हैन। यो भयो हाम्रो पुरानो मन्दिर अनि यो भयो नयाँ मन्दिर बनेको है। यो यसलाई किन छोडेको भन्दाखेरि यो साङ्गुरो भएर यहाँनिर मान्छेलाई आवाज आवत गर्न असहज भएका कारणले गर्दा यसलाई सारेर उता नयाँ मन्दिरमा सारिएको छ। अब यसमा पूजा नगरेर यसमा मान्छेहरू पूजा गर्ने गरिन्छ। अस्ति भर्खर होलीको दिन यहाँनिर खसीहरू चराएर यता बौद्धी मातालाई पूजा गरेको थियो। यो पुरानो मन्दिर, यो नयाँ मन्दिर भयो। यो त ठिकै छ, प्यागोडा स्टाइलमा भयो, तर यहाँनिर एउटा के देखिन्छ भन्दाखेरि हल्का पुरानो स्टाइलमा बनाउनु पर्ने के। यस्तो नर्मल पिलरहरू छ हैन, यसले पूजा गर्ने यस्तो हुन्छ भित्रको माहौल। प्यागोडा स्टाइल ठ्याक्कै यस्तो कि कुना परेको। अब टाइल्स लगाइएको छ मजाले। तर यसमा अझै के थप्नु पर्ने थियो भन्दाखेरि मन्दिर जस्तो के हाम्रो जस्तो हिन्दू धर्महरूको मन्दिरहरू हुन्छ नि, त्यसमा हल्का पौराणिक टाइपको के धर्म सम्बन्धित के अरे चित्रकलाहरू होइन, भित्ते चित्रहरू भन्छ नि, त्यस्ताहरू बनाउनु पर्ने। हल्का कस्तो खाले देखिन्छ भन्दाखेरि यो घरको ढलान गरेर यतिकै बनाएको जस्तो देखिन्छ कि, तर त्यो चाहिँ हल्का अलि राम्रो खाले देखिन्छ प्यागोडा स्टाइलको। तर यो यतिकै ढलान गरेर यतापट्टि सानो सानो शिवलिङहरू बनाइएको छ। यो यहाँनिरको माहौल है। खासमा हामी यहाँ आउनुको उद्देश्य के थियो भन्दाखेरि यहाँनिर हेर्नु है, यस्तो यस्तो बेर पाकेको क्या, पुरै हाइजेनिक बेर। यहाँनिर साथीहरू माथि छन् बेर खाँदै। यहाँनिर एउटा अर्को के कुरा देखाउन चाहन्छु भने हेर्नु है, यो भयो हाम्रो पुरानो मन्दिर। पुरानो मन्दिरको माथि हेर्नु त यो बेर कसरी गएको छ, पुरै ढाकिएको छ के, सर्पहरू हुन्छ नि यसरी ढाकेको, त्यस्तो छ कि ठ्याक्कै। यसमा कुनै आर्टिफिसियल केही गरेको छैन, यसलाई अटोमेटिकली के प्राकृतिक रूपले यसरी ढाकिएको छ। र अर्को हेर्नु, यहाँ नयाँ मन्दिर बनेको छ, त्यसलाई पनि यो बेरको रुख ढाकिन थालेको छ। त्यति झार्नु त। वाउ, आउनु है साथीहरू खान। हेर्नु यस्तो यस्तो बेर छ, मजा आउँछ यार खान। फुल नेचुरल अर्ग्यानिक